जय शम्भू, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईँहरूलाई टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ किन महत्त्वपूर्ण र विशेष छ भने यसमा हामी ट्रेन्ड फलोइङ ट्रेडको बारेमा कुरा गर्नेछौँ। टेक्निकल एनालाइसिसमा भनिन्छ नि, ट्रेन्ड इज योर फ्रेन्ड भनेर, अथवा ट्रेन्डलाई आफ्नो साथी बनाउनुहोस् र सेयर बजारबाट पैसा कमाउनुहोस्। हामी कहिलेकाहीँ के देख्छौँ भने कुनै स्टक अथवा कुनै सेक्टर मजाले बढेर गइरहन्छ, अब हामी त्यसमा कहिले इन्ट्री गर्ने र कहिले एक्जिट गर्ने, अथवा ट्रेन्डमा चलिरहेको कम्पनी अथवा स्टकमा कहिले खरिद गर्ने कहिले बिक्री गर्ने, यसको बारेमा हामी यो भिडियोमा छलफल गर्नेछौँ। हामी कहिलेकाहीँ देखिरहेको हुन्छौँ कुनै स्टक बढ्न लाग्छ, एक दिन दुई दिन गर्दै बढ्दै जान्छ, अब हामी त्यसलाई कहिले किन्ने भने हामी एकदम दुविधामा हुन्छौँ। आज किन्यो भने भोलि पर्सिदेखि घट्ने हो कि, अथवा मैले किनिनँ भने अझै बढ्दै माथि जाने हो कि भन्ने हामीलाई एकदम दुविधा हुन्छ। त्यो समस्याबाट छुटकारा पाउनको लागि चाहिँ तपाईँहरूलाई यो भिडियो एकदम उपयुक्त हुन्छ। जस्तै तपाईँहरूले देख्नुहुन्छ कहिलेकाहीँ कुनै कम्पनी अथवा स्टक बढेर जान्छ, अनि तपाईँ बढेर गयो भनेर किन्नुहुन्छ, र किनेपछि एक दुई दिन बढ्छ अथवा भोलिपल्टदेखि नै घट्न लाग्छ। फेरि कहिलेकाहीँ के हुन्छ, पहिला मैले बढ्दै गर्दा किनेको थिएँ र मैले किनेपछि घट्न लाग्यो भनेर अर्को पाल किन्नुहुन्न, र तपाईँले नकिनेको स्टक चाहिँ फेरि बढ्दै बढ्दै माथि गइरहेको हुन्छ। यस्तो समस्याबाट चाहिँ हामी कसरी छुटकारा पाउने, यो समस्याबाट छुटकारा पाउनको लागि यो भिडियो एकदम जरुरी हुनसक्छ। हामी यो भिडियोमा मार्केटमा ट्रेन्डलाई कसरी फ्रेन्ड बनाउने र ट्रेन्डिङ स्टकहरू कसरी किन्न सकिन्छ, कुन टाइममा सही इन्ट्री हुन्छ र कुन टाइममा सही एक्जिट हुन्छ, अथवा ट्रेन्डमा चलिरहेको स्टकहरूमा सही खरिद गर्ने समय र सही बिक्री गर्ने समय कहिले हुन्छ, र कसरी त्यो स्टकहरूलाई सही टाइममा ट्र्याक गर्न सकिन्छ र त्यसबाट अधिकतम मुनाफा आर्जन गर्न सकिन्छ भन्ने कुराको बारेमा सिक्नेछौँ। यदि तपाईँहरूले पनि टेक्निकल एनालाइसिस सिक्नु भएको छैन र तपाईँहरू पनि टेक्निकल एनालाइसिस सिकेर सेयर बजारमा अधिकतम मुनाफा आर्जन गर्न चाहनुहुन्छ र सेयर बजारमा हुने जोखिमलाई कम गर्न चाहनुहुन्छ भने तपाईँहरू मसँग टेक्निकल एनालाइसिसको अनलाइन क्लास र फिजिकल क्लास मार्फत जोइन गर्न सक्नुहुनेछ। टेक्निकल एनालाइसिसको अनलाइन क्लासहरू आइतबार बेलुका 7 बजेदेखि हुनेछ भने टेक्निकल एनालाइसिसको फिजिकल क्लास काठमाडौँको शङ्खमूलमा आइतबार बेलुका 5 बजेदेखि सुरु हुनेछ। हाम्रो टेक्निकल एनालाइसिसको फिजिकल क्लास चाहिँ प्राइस एक्सनको एडभान्स क्लास हुनेछ। हामी त्यसमा प्राइस एक्सनको सम्पूर्ण कुराहरू गर्नेछौँ र त्यो चाहिँ प्राइस एक्सन ट्रेडिङको तपाईँहरूलाई एकदम महत्त्वपूर्ण क्लास हुनेछ। र तपाईँहरूले हाम्रो अनलाइन क्लास र फिजिकल क्लास लिइसकेपछि चाहिँ सेयर बजारमा प्रोफेसनल ट्रेडर बन्न सक्नुहुनेछ। तपाईँहरूले सेयर बजारमा ट्रेडिङलाई नै आफ्नो मुख्य व्यवसाय बनाउन सक्नुहुनेछ। तपाईँहरू पनि मेरो अनलाइन क्लास अथवा फिजिकल क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर र फेसबुक आइडी रहेको छ। तपाईँहरूले मेरो मोबाइल नम्बर अथवा फेसबुक आइडीमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई नेप्सेको चार्टमा लिएर जान्छु र ट्रेन्ड फलोइङ ट्रेडको बारेमा सिकाउनेछु। ट्रेन्ड फलोइङ ट्रेड सिक्नको लागि सुरुमा हामी चार्टमा जानुपर्ने हुन्छ। यसरी चार्टमा गइसकेपछि हामी मुभिङ एभरेज लगाउँछौँ। यसमा हामी 3 मुभिङ एभरेजको सहायता लिन्छौँ। सुरुमा हामी यहाँ इन्डिकेटरमा जान्छौँ। यहाँ एफएक्स लेखेर इन्डिकेटर लेखेको हुन्छ, तपाईँहरूले यहाँ गएर सर्च गर्नुभयो भने एमए सर्च गर्नुहोला। यसलाई तपाईँ 3 क्लिक गर्नु, 1, 2, 3 क्लिक गर्नु। यहाँनिर तपाईँहरूको 3 मुभिङ एभरेज आयो। यसलाई तपाईँहरूले सुरुमा एउटा निलो कलरको छ होइन, यसलाई हामीले अलिकति बाक्लो बनाइदिउँ र यो अलिकति डार्क बनाइदिउँ। एउटा निलो लाइन छ, यो चाहिँ तपाईँहरूको 9 दिनको मुभिङ एभरेज भयो। त्यसपछि हामी अर्को एउटा कलर गरौँ, यसलाई हामी हरियो बनाऊँ होइन, यसलाई हामी अलिकति डार्क र यसलाई पनि बाक्लो बनाऊँ हरियोलाई पनि। अब यो हरियोलाई चाहिँ हामी 20 दिनको मुभिङ एभरेज गरिदिउँ। यसरी यो हरियो चाहिँ 20 दिनको मुभिङ एभरेज भयो। 9 दिन 20 दिन र अर्को हामी 50 दिनको मुभिङ एभरेज प्रयोग गर्छौँ। यसमा हामीले 50 गरिदिउँ र 50 दिनको मुभिङ एभरेजमा चाहिँ हामीले कलर चेन्ज गरेर रातो गरिदिउँ, यसलाई पनि हामी अलिकति बाक्लो गरिदिउँ। अब हामीले यहाँ 3 मुभिङ एभरेज लगायौँ, एउटा 9, 50 र 20 को। अब हामीले के हेर्नुपर्ने हुन्छ भने नि, तपाईँहरू जुन चार्ट हेर्दै हुनुहुन्छ त्यो चार्टमा यो 3 मध्ये कुन मुभिङ एभरेजमा चाहिँ ज्यादा रियाक्ट गरेको छ, काट्ने गरेको छ, त्यो हेर्नुपर्ने हुन्छ। यसरी हामीले अहिले रिसेन्ट टाइममा हेऱ्यौँ भने 50 दिनको मुभिङ एभरेजमा चाहिँ ज्यादा क्रसओभर भएको देख्छौँ। अब यसो हो भने हामीले यसलाई 9 दिनको मुभिङ एभरेज र 20 दिनको मुभिङ एभरेज हटाइदिउँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो स्टक ट्रेन्डिङ छ, 50 दिनको मुभिङ एभरेजमा लगातार अलिकति क्रस गर्दै फेरि माथि जाँदै गर्छ भने यसलाई हामी ट्रेन्डिङ भन्न सक्छौँ। 50 अथवा 20 अथवा 9 एकदम स्ट्रङ मुभ भएको अथवा ऱ्यापिड मुभ भएको स्टकहरू चाहिँ 9 दिनको मुभिङ एभरेजमा ट्रेड गरिरहेको हुन्छ। त्योभन्दा ठिकै होइन, राम्रो ट्रेन्ड भएको स्टकहरू 20 दिन र अलिक स्लो ट्रेन्ड भएको स्टकहरू 50 दिनको मुभिङ एभरेजमा ट्रेड गरिरहेको हुन्छ। जस्तै नेप्से चाहिँ हामीले समग्र इन्डेक्स भएको हुनाले नेप्से चाहिँ अहिले 50 दिनको मुभिङ एभरेजमा ट्रेड गरिरहेको छ। अब यदि तपाईँहरू नेप्सेमा ट्रेन्ड फलोइङ ट्रेड गर्न चाहनुहुन्छ भने नि, तपाईँहरू लगातार 50 दिनको मुभिङ एभरेज ज्यादातर माथि गइरहेको छ। यसमा तपाईँहरूले के हेर्नुपर्ने हुन्छ भने नि, जब चाहिँ यो 50 दिनको मुभिङ एभरेजमा तल आएर क्रसओभर गर्छ
त्यो बेला हाम्रो बाई गर्ने समय हुन्छ। जस्तै यो बेला तल आयो, तल आउन्जेल आउन दिने। जब 50 दिनको मुभिङ एभरेज क्रस गर्छ त्यसपछि हामीले बाई गर्ने, जस्तै यो बेला बाई गर्ने र हामीले यो ट्रेन्डमा रहने। जस्तै तपाईँको हेर्नु, फेरि तपाईँले अर्कोचोटि के गर्नु पऱ्यो, जब यो 50 भन्दा तल गयो र माथि रिभर्स हुने बेला तपाईँहरू फेरि बाई गर्न सक्नुहुन्छ भने यो पाल पनि 50 भन्दा तल जान दिने र जुन दिन 50 भन्दा माथि रिभर्स हुन्छ त्यो बेला बाई गर्ने। त्यसको लागि हामीले नेप्सेमा हेऱ्यौँ, नेप्सेमा हेरेर यो काफी नहुन सक्छ। जस्तै अहिले म तपाईँहरूको एमएफआईएलको चार्टमा आएको छु, यहाँ हामीले 9, 20 र 50 दिनको मुभिङ एभरेज लगाउँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ 20 दिनको मुभिङ एभरेज ज्यादा रियाक्ट गरिरहेको देख्न सकिन्छ। मैले यसमा 9 र 50 को आउट गरिदिएँ। अब तपाईँहरूले यो किन्दा कहिले किन्नु पऱ्यो भन्दा नि, मार्केट बढेर जाओस् होइन, जब 20 दिनको मुभिङ एभरेज तल आउँछ नि त्यसपछि 20 दिनको मुभिङ एभरेज फेरि माथि जान लाग्छ, त्यो बेला हामी बाई गर्ने। जस्तै यहाँबाट बढेर गएको छ, जान दिने एकचोटि, त्यसपछि घटेर आयो 20 दिनको मुभिङ एभरेज तल क्लोज दियो र अर्को दिनै 20 दिनको मुभिङ एभरेजलाई क्रस गरेर माथि गएको छ, हामी यो पाल किन्न सक्छौँ। त्यसपछि हामी कुनै पनि माथिल्लो एरियामा गएपछि सेल गर्छौँ, फेरि अर्कोचोटि घटना दिन्छौँ जब 20 दिनको मुभिङ तल आओस्, र तपाईँको फेरि जब 20 दिनको मुभिङ एभरेजलाई यो दिन क्रस गर्यो भने हामी त्यो बेला बाई गर्छौँ। त्यसपछि फेरि माथि गयो र फेरि तल आयो, माथि गएपछि हामीले कुनै पनि एरियामा क्यान्डल स्टिक हेरेर सेल गर्न सक्छौँ। रिभर्सलवाला क्यान्डल स्टिक आयो भने फेरि तल आयो, फेरि आउन दिनु। जब तपाईँको यो दिन 20 दिनको मुभिङ एभरेज क्रस गरेर गयो फेरि बाई गर्ने, र त्यसपछि फेरि पनि माथिबाट ठुलो टार्गेट दिए हेर्नु। यो चाहिँ ऱ्यापिड बढेको स्टकमा पनि हुन्छ। त्यसपछि फेरि माथिबाट तपाईँको यहाँ हेर्नु सुटिङ स्टार बन्यो होइन, त्यसलाई बेयरिस इन्भर्ट पनि गरेको छ। त्यसपछि हामीले यो बेला सेल गर्न सक्छौँ। फेरि तल आएपछि हामीले जब 20 दिनको मुभिङ एभरेज तल आउन दिने र क्रस गरेर गयो भने यो दिन क्रस गरेर गएको छ अथवा यो दिन हामी यो बेला बाई गऱ्यौँ भने अहिले हामी होल्ड गरिरहेको स्थिति हुन्थ्यौँ। जब तपाईँको क्यान्डल स्टिकले रिभर्सलको सिग्नल दिन्छ त्यो बेला बेच्ने र त्यसपछि फेरि 20 दिनको मुभिङ एभरेज तल आउन वेट गर्ने एमएफआईएलको स्थितिमा। सबैमा 20 अथवा 50 हुँदैन। जसरी हामीले नेप्सेमा हेऱ्यौँ 50 दिनको हेऱ्यौँ, एमएफआईएलमा 20 दिनको रियाक्ट गरिरहेको छ। अब हामी एउटा अर्को कम्पनीमा हेर्छौँ, जेबिबिएलमा हेरौँ, जेबिबिएल हेरौँ ल, ज्योति विकास ब्याङ्कमा। यसमा पनि हामीले सुरुमा 3 लगाउनु, यसरी 3 लगाउनु। अब तपाईँहरूले यो चार्टमा हेर्नु, यहाँ पनि तपाईँहरूको 20 दिनको मुभिङ एभरेज ज्यादा रियाक्ट गरिरहेको छ। अब यसरी हेर्ने हो भने सुरुमा हामीले 3 मुभिङ एभरेज लगाउँछौँ र कुनमा ज्यादा रियाक्ट गरिरहेको छ हामीले त्यो हेर्नुपर्ने हुन्छ। अब यहाँ पनि 20 दिनकैमा ज्यादा रियाक्ट गरिरहेको छ भने हामी यहाँ पनि 9 र 50 को अफ गरिदिउँ। अब हामीले प्रत्येक पाल कहिले किन्छौँ, जब 20 दिनको मुभिङ एभरेज क्रस गरिछ। यो चाहिँ ट्रेन्डिङ स्टकको लागि हो, जस्तै बुलिस ट्रेन्डमा भएको स्टकको लागि। अब तपाईँको हेर्नु, यहाँदेखि बढ्न लागेछ, जब हामी यो 20 दिनको मुभिङ एभरेज क्रस गर्यो त्यसपछि मात्र यो बेला किन्छौँ र हामीले माथिको सेलिङ सिग्नलमा सेल गर्न सक्छौँ। यहाँनिर तपाईँको डार्क क्लाउड कभर प्याटर्न बनेको छ। त्यसपछि हामी फेरि तल आउँदिन्छौँ, जब 20 दिनको मुभिङ एभरेज क्रस गर्छ त्यसपछि किन्न सक्छौँ। यो पाल पनि हेर्नु, करेक्सनमा यहाँ तलसम्म आयो, त्यसपछि जब यो दिन 20 दिनको मुभिङ एभरेज क्रस गर्यो हामीले किन्या भए एउटा ठुलो नाफा हुन्थ्यो। फेरि घट्दै अलिकति तलसम्म आएको छ, फेरि बढ्ने बेला जब क्रस ओभर गरेर जान्छ त्यसपछि किनियो। सुटिङ स्टार अथवा इभिनिङ स्टार भन्न सक्छौँ हामी यो प्याटर्नलाई। यहाँनिर सेल सिग्नल आयो, त्यसपछि फेरि तल आउँछ, आउन दिनु। जब तपाईँको 20 दिनको मुभिङ एभरेज क्रस गर्यो यो बेला हामी किन्न सक्थ्यौँ यो स्टकमा। र अब म तपाईँहरूलाई यसडिएलको पहिलो राम्रो ट्रेन्डमा के भएको थियो त्यो देखाउन गइरहेको छु। यसडिएल हेर्नु, यसरी हामीले यसडिएल हेऱ्यौँ। अब तपाईँहरू यसडिएलमा हेर्नु, यो बेला हेर्नु त यसडिएलमा एकदम राम्रो ट्रेन्ड थियो र यो बेला तपाईँ देख्न सक्नुहुन्छ निलो मुभिङ एभरेज अथवा 9 दिनमा रियाक्ट गरिरहेको छ भने हामीले यो बेला 20 र 50 को अफ गरिदिने। जस्तै हामी यो पिरियडको लागि टाइमको कुरा गरिरहेछौँ। अब यहाँबाट मार्केट जब तपाईँको 9 दिनको मुभिङ एभरेज क्रस गर्यो त्यसपछि हामी बाई गर्नुपर्ने हुन्छ। अब हामीले बाई गरेपछि माथिल्लो एरियामा सेल गर्ने। यदि हामीले यो पाल बाई गरेनौँ, धेरै बढेर गयो भने अब हामी 9 दिनको मुभिङ एभरेजमा कुर्छौँ। तपाईँहरू यहाँ यसडिएलमा देख्न सक्नुहुन्छ, यहाँबाट मार्केट बढ्दै बढ्दै गयो, हामी यो बढिरहेको बेला किन्दैनौँ। जब घटेर 9 दिनको मुभिङ एभरेजमा तल आउने कुर्छौँ र जब तलबाट फेरि माथि क्रसओभर हुन्छ त्यो बेला हामी बाई गर्छौँ। जस्तो यो बेला बाई गर्न सक्थ्यौँ, यो बेला बाई गरेको भए हामीले माथि कहाँ बेच्छौँ, माथिल्लो एरियामा बेच्छौँ। फेरि यो एरियामा बेचिसकेपछि हामी फेरि तल आउने कुर्छौँ र जब तपाईँको तल 9 दिनको मुभिङ एभरेजमा तल आउँछ र तलबाट फेरि बुलिस क्यान्डलले क्रसओभर गर्छ, फेरि हाम्रो यहाँनिर इन्ट्री हुन्छ, यसपछि हामी यो ट्रेन्डलाई फलो गर्छौँ र माथिल्लो एरियामा बेच्न सक्छौँ। तपाईँहरू अहिले यो एरियामा पनि हेर्न सक्नुहुन्छ, जब यहाँदेखि यसको ट्रेन्ड स्टार्ट भयो नि यहाँदेखि, तपाईँहरू 9 दिनको मुभिङ एभरेज तल आउन दिनु र जुन दिन चाहिँ तल आइसकेपछि 9 दिनको मुभिङ एभरेज क्रस गरेर जान्छ त्यो बेला बाई गर्न सकिन्छ। जस्तै यो बेला हेर्नु, यहाँनिर 9 दिनको मुभिङ एभरेज 2 जनवरीमा क्रस गरेर गएको थियो, तपाईँहरू यहाँ बाई गर्न सक्नुहुन्छ। त्यसपछि बढेर एउटा माथिल्लो एरियामा गयो। अब माथिल्लो एरियामा हाम्रो टार्गेट राख्न सकिन्छ, तपाईँ 30% 20% को टार्गेट राख्न सक्नुहुन्छ अथवा क्यान्डल स्टिक हेरेर अथवा आरएसआई हेरेर पनि सेल गर्न सक्नुहुन्छ।
त्यसपछि हामीले माथिल्लो एरियामा गएपछि बेच्दिने, फेरि तल आउने कुर्ने, तल आयो 9 दिनको मुभी हेर्छ, तल आयो जब फेरि यहाँ क्रसओभर दिएर गयो नि फेरि बाई गर्ने, माथिल्लो एरियामा फेरि बेच्ने र फेरि तल आएछ। अब फेरि तपाईँको यो 9 दिनको मुभिङ एजलाई क्रस गरेर गयो भने USDL-मा फेरि बाइसिङ लाउने सम्भावना हुन्छ। यो चाहिँ हाम्रो एकदम राम्रो स्टकमा 9 दिनको मुभिङ एजले नै काम गरिरहेको हुन्छ। यसरी तपाईँहरूले कुनै पनि तेज बढ्न लागेको स्टकमा चाहिँ हामीले सुरुमा 9, 20 र 50 तिनटै लगाउने र कुन मुभिङ एजमा ज्यादा रियाक्ट गरेको छ त्यो हेर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई अर्को एउटा स्टकमा देखाइन्छु, यहाँ हामीले तिनटै मुभिङ एज लगायौँ। अब हामी यहाँ NLBBL हेर्छौँ, NLBBL ल NLBBL हेर्नु त तपाईँहरूको एकदम राम्रो तेज बढिरहेको छ। यहाँ 20 दिनभन्दा यो बेलामा हामी यो बेलामा हेर्छौँ भने खास गरी तपाईँको 9 दिनको मुभिङ एभरेज पनि राम्रो रियाक्ट गरिरहेको छ। अब हामी 9 दिनको मुभिङ एभरेजमा ट्रेड गर्न सक्छौँ, यसलाई हामीले 20 र 50 अफ गरिदिउँ। तपाईँको यो टाइममा हेर्नु, अब जब तपाईँहरूले कहिले बाय गर्ने, जब 9 दिनको मुभिङ एभरेजभन्दा माथि क्रसओभर दिन्छ। यहाँनिर तल आएर माथि गयो होइन, यहाँ घट्दै तल आएको थियो, जब माथि क्रसओभर थियो बाय गर्ने। अब माथि कुनै पनि एरियामा हामी टार्गेटमा बेच्दिन्छौँ र फेरि कुर्छौँ 9 दिनको मुभिङ एभरेजमा, तल आओस् यहाँ तल आयो र फेरि यसलाई जब क्रसओभर गर्छ ग्रिन क्यान्डलले, यो बेला बाई गर्न सकिन्छ। यसरी हामी फेरि माथि बेच्छौँ, माथि बेचिसकेपछि हामीले के कुर्नु पर्यो, फेरि कुनै बेला 9 दिनको मुभिङ एभरेजमा तल आओस् र क्रसओभर गर्ने बेला हामी बाई गर्छौँ। यो चाहिँ ट्रेन्ड फलोइङ ट्रेड गर्ने एउटा महत्त्वपूर्ण विधि हो। तपाईँहरू पनि विभिन्न स्टकमा, खास गरी ट्रेन्डिङ स्टक जुन धेरै बढिसकेको छ, त्यस्तो स्टकमा अहिले हामी धेरै बढेको स्टक हेर्छौँ भने, अहिले हामी धेरै बढिरहेको स्टक हेर्छौँ भने RRHP अहिले राम्रो बढिरहेको छ। RRHP हामी अहिले RRHPमा हेर्छौँ, RRHPको चार्ट लाइन, यसमा हामीले तिनटै मुभिङ एभरेज लगाउँ ल, तिनटै मुभिङ एभरेज लगाइयो। अहिले हामी यसमा के देख्छौँ भने नि, ज्यादातर समय यसमा के कुन मुभिङ एभरेज क्रस गरिरहेछ, यसमा 20 दिनको क्रस गरिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ 20 दिनको मुभिङ एभरेज कालो कलरमा छ र यहाँ कालोमा धेरै क्रस गरिरहेको देख्न सक्छौँ हामी, र हामीले अब 9 र 50 अफ गरिदिउँ। अब हामी यसमा कहिले किन्ने हो त, जुन बेला चाहिँ 20 दिनको मुभिङ एभरेज तलबाट क्रस गरेर जान्छ त्यो बेला किन्ने हो, र माथि बेचिसकेपछि फेरि 20 दिनको मुभिङ एभरेज तल घटोस् र घटिसकेपछि जब क्रसओभर गरेर जान्छ त्यो बेला किन्न सक्छौँ। जस्तै तपाईँको यो बेला पहिलो टाइम हेर्नु, मार्केट एउटा राम्रो ट्रेन्डमा गयो बढ्यो र तपाईँले माथिल्लो एरियामा किन्न पनि सक्नुहुन्थ्यो, 20 दिनको मुभिङ एभरेज सपोर्ट पनि एरिया अफ भ्यालु त हुन्छ, तर हामीले यहाँ क्रसओभरमा किन्ने अथवा एरिया अफ भ्यालुमा पनि किन्न सकियो। एरिया अफ भ्यालुमा चाहिँ हामीलाई एक्ज्याक्ट बाई सिग्नल हेर्नको लागि, जस्तो तपाईँलाई यहाँ क्रस गरेन आरै फर्किन लाग्यो भने तपाईँहरू इन्टिटी गरेको रूपमा RSI हेर्न सक्नुहुन्छ, यहाँ RSI लगाउनु, यसरी RSI लगाउन सक्नुहुन्छ। अब यहाँ RSI हेर्नु, तपाईँ 20 दिनको मुभिङ एभरेजमा आयो, RSI घटेर आउँछ र त्यो एरियामा आएर RSI बढ्न लाग्यो भने हामी किन्न सक्छौँ, र तल आयो भने चाहिँ हामीले क्रसओभर कुर्नुपर्ने हुन्छ। यसरी माथि नै 20 दिनको मुभिङ एभरेज सपोर्ट लियो भने त ठिकै छ, हामी RSI हेर्छौँ, बटम RSI आएछ र बढ्न लाग्यो भने किन्छौँ। र तपाईँको यदि तल क्रसओभर गरेर आयो भने चाहिँ हामीले यसरी 20 दिनको मुभिङ एभरेज तल आएपछि हामी फेरि यसको क्रसओभर कुर्नुपर्ने हुन्छ। जस्तै यहाँ तल आयो नि, अब यहाँ चाहिँ हामी RSI हेरेर किन्न सक्दैनौँ, किनभने अलिकति माथि गरेर यसरी फेरि फर्केर आउनु नै आउनसक्छ। त्यो हिसाबले जब तपाईँको यो बेला क्रसओभर भयो नि त, यसपछि किनेको भए फेरि एउटा ठुलो टार्गेट आउँथ्यो, फेरि घट्दै आयो तल आयो, यहाँनिर फेरि क्रसओभर भयो, हामी माथि एउटा राम्रो टार्गेटमा बेच्न सक्थ्यौँ। फेरि घट्यो तल आयो, जब यो क्रसओभर भयो यो बेला हामीले फेरि एउटा ठुलो टार्गेट पाउन सक्थ्यौँ। यसरी अहिलेको टाइममा हेर्नुहुन्छ भने तपाईँको अघिल्लो दिनमा चाहिँ 20 दिनको मुभिङ एभरेज क्रस गरेको छ, अब पनि हाम्रो एउटा ठुलो टार्गेट यसमा हुनसक्छ RRHPमा। यसरी तपाईँहरू ट्रेन्ड फलोइङ ट्रेड गर्न सक्नुहुनेछ। आजको भिडियोमा हामीले ट्रेन्ड फलोइङ ट्रेडको बारेमा कुरा गऱ्यौँ। यदि तपाईँहरूले टेक्निकल एनालाइसिस सिक्नु भएको छैन र तपाईँहरू टेक्निकल एनालाइसिस बेसिकदेखि सिक्न चाहनुहुन्छ भने, तपाईँहरूको लागि मैले युट्युबमा फ्री भिडियो प्लेलिस्ट बनाएको छु। तपाईँहरू मेरो युट्युब च्यानलमा एडभान्स टेक्निकल एनालाइसिस क्लास अल पार्ट भन्ने एउटा भिडियो प्लेलिस्ट छ, यसमा 19 वटा भिडियो छ। तपाईँहरू यो भिडियो हेरेर बेसिकदेखि टेक्निकल एनालाइसिस सिक्न सक्नुहुन्छ। यहाँ मैले तपाईँहरूलाई बेसिकदेखि सबै कुराहरू एक्सप्लेन गरेको छु, 19 वटा भिडियो छ, तपाईँहरू नछुटा हेर्नुभयो भने सुरुदेखि टेक्निकल एनालाइसिस सिक्न सक्नुहुन्छ। होइन तपाईँहरूले बेसिक सिकिसक्नुभयो, योभन्दा अझै महत्त्वपूर्ण जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले टेक्निकल एनालाइसिस ट्रेनिङ भन्ने अर्को प्लेलिस्ट छ, यो प्लेलिस्टबाट पनि टेक्निकल एनालाइसिसको महत्त्वपूर्ण ज्ञान लिन सक्नुहुनेछ। र तपाईँहरूले मेरो युट्युब भिडियो हेरिसक्नुभयो, यहाँबाट धेरै कुराहरू सिकिसक्नुभयो र अब तपाईँहरू प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ, सेयर बजारलाई नै मुख्य व्यवसाय बनाउन चाहनुहुन्छ भने तपाईँहरू मसँग अनलाइन र फिजिकल क्लास लिन सक्नुहुन्छ टेक्निकल एनालाइसिसको। टेक्निकल एनालाइसिसको अनलाइन क्लासहरू चाहिँ आइतबार बेलुका 7 बजेदेखि जुम मिटिङ मार्फत हुनेछ भने
टेक्निकल एनालाइसिस को फिजिकल क्लास आइतबार बेलुका 5 बजेदेखि काठमाडौँको संघमूलमा हुनेछ। तपाईहरु मसँग टेक्निकल एनालाइसिस को अनलाइन अथवा फिजिकल क्लास लिनको लागि चाहिँ तपाईहरुले मेरो यो फेसबुक पेजमा मेसेज गर्न सक्नुहुनेछ। तपाईहरुले फेसबुकमा अजय सिंह थापा सर्च गर्नु होला, मेरो यो पेज खुल्छ। यसमा तपाईहरुले म तपाईसँग अनलाइन क्लास अथवा फिजिकल क्लास कुन लिन चाहनुहुन्छ त्यसको लागि भनेर मेसेज गर्नु होला। मैले तपाईहरुलाई अघि पनि जानकारी गराइहालेँ, अनलाइन क्लास आइतबार बेलुका 7 बजेदेखि जुम मिटिङ मार्फत हुनेछ भने फिजिकल क्लास आइतबार बेलुका 5 बजेदेखि काठमाडौँको संघमूलमा हुनेछ। र तपाईहरुले मेरो फेसबुक पेज लाइक गरिसक्नु भएको छैन भने यो फेसबुक पेज पनि लाइक गरिदिनु होला। यसमा मैले तपाईहरुलाई नेप्से र महत्त्वपूर्ण स्टकहरुको बारेमा जानकारी गराउनको साथै टेक्निकल एनालाइसिस सिकाउने केही महत्त्वपूर्ण भिडियोहरु पनि शेयर गरिरहेको हुन्छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। र आगामी दिनहरूमा तपाईहरु मेरो युट्युब च्यानलमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ र कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ त्यो पनि मलाई कमेन्ट गरेर बताउनु होला। म तपाईहरुले कमेन्ट गरेर बताए अनुसारको भिडियो बनाउने प्रयास गर्नेछु। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई फेरि पनि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ मस्त र व्यस्त रहनु होला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।